सो हेलो नमस्ते एभ्रीवान होप यु गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला म नि एकदमै सन्चै छु सो आज चाहिँ 2 तारिक स्याटरडे 7:40 गइरहेछ अनि वी आर गोइङ फर हाइवे राइड है अनि जे होस् त्यही हो हिजो चाहिँ हुन्छ नि त्यति हुन्छ नि मैले भिडियो बनाएन किनभने हिजो चाहिँ रेस्ट डे थियो धेरै काम काम कामले गर्दाखेरिको पहिला काम नपाएर हुन्छ नि टेन्सन हुन्थ्यो अहिले काम बढी भएर टेन्सन भइरहेछ क्या सो त्यो गाइज है अहिले चाहिँ हामी हाइवे राइड जाँदैछौँ अनि काठमाडौँ एकदमै पोल्युटेड देखिरहेको छ क्या पुरै हुन्छ नि हुस्से हुस्सो कोकसको घर चाहिँ अलिक डाँडा डाँडामा छ त्यहाँबाट नभए चाहिँ माथि हुन्छ नि जे होस् घरको माथि फ्लोरमा गएर देख्न सक्नुहुन्छ चारैतिर यस्तो फोहोरै फोहोर छ नि लाइक त्यो हुस्सो क्या लाइक मोस्ट पोल्युटेड सिटी इन एसिया भनेर चाहिँ अस्ति हाल्नु भएको थियो रुटिन अफ नेपाल बन्द रे सो आज चाहिँ हामी ड्युक लिएर जाँदैछौँ होइन यसो हाइवेको हुन्छ नि स्पिड पनि चाखेर आउँ बिहान फेरि होइन जाडोले फेरि पुरै नाकबाट सिँगान झारिदिन्छ अहिले यस्तो जाडो हुन्छ नि सो फर्स्टमा चाहिँ यहाँबाट अल्छा घर जाने अल्छा घर गएर चाहिँ त्यसलाई लिएर अनि विल गो फर अ कफी डेट हुन्छ नि एउटा बिहान बिहान कति भयो क्या हामी त्यसरी नगएको पनि धेरै काम कामले गर्दा पनि हो क्या अनि आएपछि आज अर्को प्लान पनि छ सो त्यो गाइज है हिजो चाहिँ मेरो रेस्ट डे थियो भनौँ त्यही भएर मैले ब्लग बनाएन आज एकैचोटि बिहान उठेर हुन्छ नि अलिक फ्रेस देखिरहेको होला मैले मुख त धोएको छैन त्यो पनि होइन सो त्यही है त बाइकलाई एकल स्टार्ट गरौँ त्यसपछि तपाईँलाई भेट्छु सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछ जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ अनि इफ युजमा प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100 नेपाल चाहिँ तपाईँहरूले 12,000 बोनस पाउन सक्नुहुन्छ सो तल मैले कमेन्ट सेक्सनमा पिन गर्दैछु लिङ्क डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त अनि इन्जोय द भिडियो गाइज सो अल राइट गाइज है बाइक चाहिँ वार्म अप हुँदैछ 2-3 मिनटसम्म चाहिँ म वार्म अप गर्न दिन्छु पेट्रोल गयो नि गाउँ जस्ट त्यो सिचुएसनमा भयो भने 2-3 मिनट चाहिँ बाइकलाई दिनु क्या सो द्याट बाइकको इन्जिनको जुन मोबिल हुन्छ नि सबैतिर फैलिन पाओस् अनि राति त रेस्टमा हुन्छ नि त बाइक त त्यही भएर सबै तल तरेर बसिया हुन्छ क्या अनि स्टार्ट गर्ने बित्तिकै बटार्दा चाहिँ त्यो हुन्छ नि लाइक फलाम फलाम घिचिन्छ इन्जिन घिसेर चाहिँ त्यस्तो ड्युरेबिलिटी आउँदैन अरे है मैले नि एउटा मेकानिक दाइबाट थाहा पाएको सो त्यही हो निस्किम है 3 लाइनदेखि 4 लाइन हुन दिनुपर्छ लाइक हिट चाहिँ यहाँ देख्न सक्नुहुन्छ भर्खर 1 लाइन हुँदैछ नि यो 3 लाइनदेखि 4 लाइन भयो भने चाहिँ इन्जिन पर्फर्मेन्स राम्रो आउँछ क्या तपाईँको नत्र स्टार्ट गर्ने बित्तिकै कतिजनाले जाडो महिनामा हुन्छ नि फिल गर्नुभयो होला लाइक स्टार्ट गर्ने बित्तिकै चलाउँदा चाहिँ ब्ल्याट गर्छ नि त्यो हुन्छ नि लाइक पावरै कट भए जस्तो हो त्यो चाहिँ इन्जिन हिट नभएर है त्यसलाई नि एउटा प्रपर हिट चाहिन्छ अझै सुपर बाइकहरूमा त तपाईँहरूको 60 डिग्रीभन्दा माथि जानुपर्छ मलाई जतिसम्म लाग्छ है स्टार्टिङमा चाहिँ 30-25 हुन्छ त्यहाँबाट 60 डिग्रीभन्दा माथि जानुपर्छ क्या दाइलाई चिन्छ म को चिन्छ राजकुमार मात्र भन्ने दाइ चाहिँ खोइ त मेरो भाइ ल अस्तितिरको भाइ हो यो होइन यसो खिचिङ हान्ने यसरी यसो हो ल हान हो अस्ति मैले चक्लेट खाने पैसा दिएको भाइहरू हो त होइन होइन कहाँ हुन्छ अस्ति के कपालै अर्कै थियो अहिले अर्कै भइसकेछ होइन कान्छा के छ आफ्नै भाइ हो तिनजनै सही हो ल ल फेरि दाइले के सिकाएको भर्खर अलि बेसकनी हान्ने छ ब्यागटा हान्ने ल हो हेलो भन हेलो हेर्न भागेको हेलो भन अलि ठुलो सरले भन नि हेलो भन न हेलो भन यहाँ यहाँ हेरेर भन यहाँ हेरेर अलि ठुलो सरले क्या हेलो गर न दाँत त कडा रहेछ त दाँत देखाउँ त एकचोटि दाँत यहीँ गर त
Oyo morni boyo mirat boyo, yata chiso mayo kila ko kai, ambo, sunis mirabayo kogura sunis, kisare, gormisa, Dugaari macam malik ki feel gari benda, al speed kudo dah herje topik kunci ni, tu vibration, jauh topik 100 cross gono kunci, first gear macam 100 jangan tu rezeki tu bike gay, 90 something jangan tu 100 deh bannum na, ani alik aji iris calon dah herje topik tu vibration, ekdom feel kunci rezeki, amar NS Duke macam feel vibration feel kunci na, tu je, like bullet legend vibration jangan tak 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 gara, wot isto wala vibration ke, setyo, aja, ke bannu sa, after long time, aja na aja, vlog macam leh na bannu, like kau ti jangan le, aja. Aku bani, ini firi ini ekzamen lagi jadi timi bani, ekzamen tahu bani bani lah. Aku tahu ni bani semai. Kita bani sah. China bani sah ni. Kau ni blog mana lihat ni bani? Komplain aku sah. Kau ni blog mana dari lihat bani? Komplain aku sah. Setuju guys. Bani udah ni, na bani udah. Tuh. So alright guys, alright alright. Tak kau GoPro je. Semai le dot helmet lah. Tinta on dot helmet. GoPro je nikalin semai le alsa kau. Merah hati ke? So that bani sah ni. Aku ni semua motor blogging kau tuju. Aku kau na paye na. है ना क्या आदत है यार वीडियो खींचते सा जस्ट इस तो बाटा खाली हूँ वाले क्या वाले 8 बजे रहा 20 मिनट गए है ना बाटा टोटली खाली चल गया सो ये उनका मजा है ना यो बाइक को मजा हमारे को थोड़ी बनो तीन टा वीडियो बन सके लाइक वी डोंट नीड उनसे नहीं टू प्रेस द क्लास क्या इतने लाइक गियर शिफ्ट उनसे लाइक देखना सकते उनसे मेरे के चीज़ ऐसा है ना तला खुट्टा में दो गियर गयो तीन गियर गयो है ना यही हो गया मजा बने को एटा हुन्छ नि अलि पैसा लिएको अनुसार टेक्नोलोजी पनि दिएको छ के अब कति वटा बाइक छ हुन्छ नि लाइक हाई प्राइस तर टेक्नोलोजी कम भएको बाइकहरु पनि छ के नेपालमा जो चाहिँ अब ब्रान्ड भ्यालु भन्छ है त्यसलाई चाहिँ ब्रान्डले गर्दा खेरि तपाईलाई अब हुन्छ नि लाइक एक्जामपल है मेरो जस्तो पोलिगनको साइकल र हैन अब नर्मल साइकलमा चाहिँ के फरक छ भन्दाखेरि पोलिगन इज इन्टरनेशनल ब्रान्ड नि त सबै देशमा चलेको अलिकति भ्यालु भएको बाइकहरु चाहिँ तपाईहरुलाई अलिकति हुन्छ नि साइकल चाहिँ बाइक भन्छ साइकललाई पनि तिनीहरु चाहिँ महँगो हुन्छ है जस्तो एक्जामपल आइफोन हेर्नु टेक्नोलोजी में तो अब सैमसंग ले एप्पल को डिस्प्ले बनाने पर नहीं सैमसंग ले होगा है ना तो अरे उनसे नहीं सैमसंग वाली को दिखती हो बंदा आफ प्राइस में उनसे तो है ना तो ते होगा ये वाला ब्रांड वैल्यू उनसे नहीं ब्रांड वैल्यू लगा था है जैसे एक्सपेंसिव पॉन नहीं हो तो दिस बाइक इज वर्थ इट क्या है नहीं कहता कराले बहुत सिनेमैटिक खींचने से जियोस सो प्लानिंग टू गेट अ न्यू स्कूटर किनभने स्कूटर बड़ा चाहिँ बवाल सिनेमैटिक खींचिंदो रहेछ क्या हैन केटाहरु बवाल हाल्दि रहेछ क्या हाम्रो एला भन्नु पर्दैन इन्स्टाग्राम को लागि सबै बनाइदिन्छ क्या टिकटक टिकटक सो त्यही हो यहाँबाट चाहिँ हामी अब त 30 मिनेट आजको रोड कन्डिसन हेर्दाखेरि 30 मिनेट है म्याक्सिमम 30 मिनेटमा चाहिँ विल रिच देयर अनि अलि जाडो जाडो छ तर पनि केही छैन गर्मी पनि लागिसक्यो नि त अनि हट प्यान्ट लाएर के भन्छ है रकी जिन्स हैन रकी जिन्स लाएर आइरा रहेछ अल्साले चाहिँ हैन केटा हो आम्बो रे के एक फ्लाइ बाइ दिउँ न त सर हैन आम्बो ए चिसोले कस्तो हान्ने यार मज्जाको चिसो क्या त्यस्तो त्यो हुन्छ नि मुटु छुने चिसो पनि हैन एउटा त्यो फ्यानबाट चलेको हावा हुन्छ नि त्यस्तै लाग्ने क्या आज मजा आउने वाला छ हाइवे राइड किनभने त्यस्तो अफिस टाइम पनि भएन नि त 8 बजे भनेपछि अझै 1 घन्टा छ हामीसँग राम्ररी अफिस टाइम हुनलाई पुगिन्छ होला पुगेर फर्किन्छ नि होला सायद है जहाँसम्म मलाई लाग्छ आम्बो आम्बो यो हो नि त तरिका तर 8 बजे पनि यस्तो डेन्जर जाम हुँदो रहेछ यार आम्मा मलाई थाहा नै थिएन ओइ ओइ सरी सरी बुढा के गरे आएको त त्यो कहाँ कहाँबाट घुसाएर घुसाएर दुई लेनको बाटो छ उनीहरू 4 लेन बनाइदिन्छ अनि टिटिटिटिटिटी गर्छ अझै माथिबाट गइदिउँ न होइन यसो अहिले त अनि त्यति अफिस टाइम पनि छैन नि त जाम पनि हुँदैन आरामले होइन सरी है गाइज यस्तो गरेकोमा चाहिँ तर त्यस्तो अरूले ह्याम्बर पर्ने पाराले त गरेको छैन नि त दिस बाइक हेज जेरो साउन्ड क्या योभन्दा ठुलो बडी स्प्लेन्डर कराउँछ है स्प्लेन्डर कराउँछ होला क्या योभन्दा ठुलो यो एन्टर स्कुटर कराउँछ बरु दिस स्कुटर इज अल्सो भेरी नाइस क्या मलाई एकदम मनपर्छ स्कुटर चाहिँ पिकअप वाइज चाहिँ डेन्जरै छ माइलेज वाइज चाहिँ फेरि यहाँमा आएको रेजेट जुन रेजेट आर हो कि रेजेट भन्छ नि त्यो चाहिँ बवाल छ क्या माइलेज वाइज हजुर साउन्ड ठुलो छ नि बट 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 टिभिएसले लाइक बेस बनाउँछ क्या बेस अलिकति त्यो डुडुडुडुवाला ठुलो आउँछ एक्जाम्पल अपाचेको आरटिआर 200 हेर्नु एकदमै लाउड छ क्या त्यो बाइक चाहिँ लाइक नर्मल बाइक्सहरू भन्दा है कम्पनीले जुन एक्जस्ट दिन्छ नि त्यो पनि एकदमै बेसवाला छ क्या जस्ट एनएसहरूको भन्दा चाहिँ बेटर छ है आम्बो आम्बो यो हो नि त तरिका यता साइकल कुदाउने छ उता हेर्न त्यहाँ पेट्रोलको लागि लाइन बस्यो हेलो सानो बच्चा रहेछ क्या हेलो
Hello Kara. Bye bye. Sayo sayo. अब अलि कति जम न यार अलि चाँडे है फेरि अहिले जाममा पर्छ के त्यही भएर एम्बो पावर चाहिँ हो के सक्छ भने ओभरटेक गर्ने सक्दिन भने डोन्ट है एभर ट्राई दिस के यो साइडबाट अब हुन्छ नि लाइक यसरी जान त नहुने हो त्यही पनि अलिकति नेपालको बाटो होइन रुलहरू त त्यस्तै त हो नि बाटोमा यसो रोकिरहेको हुन्छ है के भन्ने अब एउटा सरकारले बनाएर जस्तो त हेर एउटा है ठक्क ठक्क मान्छे झर्ने ठाउँ मान्छेले यहाँ दुई पाइला चाल्दा के हुन्छ होला क्या अब यस्तोतिर टक्क राखेको छ यहाँ रोक्नै पाउँदैन मेन भन्नुपर्दा त तर यहीँ रोकिरहेको हुन्छ क्या लाइक बसको लागि छुट्टै उयो अगाडि बनाइरहेछ क्या एयरपोर्ट अगाडिपट्टि अब त्यस्तो मान्छेहरूले अब रुल्सहरू भने नेपालमा कमै होला क्या रुल्सहरू मान्नेहरू त इभन म पनि अब कहिले काहीँ त ब्रेक गरेर हुन्छु है त्यस्तो म त्यस्तो रुलै ब्रेक नगर्ने म चाहिँ एकदमै संस्कारी राम्रो भन्न खोजेँ होइन क्या जे होस् अलिकति हुन्छ नि रुल्स मान्यो भने चाहिँ राम्रै हुन्छ त्यसमाथि नेपालमा गाडी अलिक धेरै छ नि त हाम्रो ट्राफिक दिदीहरू बिहानदेखि ल ड्युटीमा ओहो यो अन्त है अब चाहिँ मजा आउनु थाल्यो है त रेडी लेट्स गो यो सिचुएसनमा ट्याक्क लाएर स्वाट बवाल मजा आउने भयो यार तर जे होस् आज चाहिँ ठाउँ पुग्छ मजाले अलिकति ओभर स्पिडिङ गरेँ है गाइस सरी राम्रो है डेन्जर डेन्जर कसको पाल झरेछ यो पाल झरेछ क्या के छ सन्चै कता राइड ए हस् त ब्रा ए ल है त ल ब्रदर ल सो यहाँ चाहिँ हुन्छ नि अरू बेला आउँदाखेरि चाहिँ एकदमै जाम हुन्थ्यो आज पनि जामै रहेछ अरू बेला आउँदा एकदम जाम हुन्थ्यो आज झन् जाम रहेछ क्या त्यही एकदमै छ यार जाम यहाँ त कोटेश्वरको जाममा त कोटेश्वर पनि होइन जडीबुटी जस्तो लाग्छ मलाई जहाँसम्म यता जडीबुटी खै समथिङ के हो जडीबुटी हो जडीबुटी हो ट्याक्क लगाएर जडीबुटीमा यस्तो जाम हुन्छ नि जहिले हाम्रो ट्राफिक दाइहरू के भएछ यहाँ भाइलाई समात्दैछ त बिचरा यो काम गर्ने खाने मान्छेहरूलाई त एक दुई चान्स दिनुपर्ने हो क्या सरकारले होइन फेरि यस्तो चान्स दियो भन्दैमा मान्छेहरू पनि अब जे पाए त्यो गरिदिन्छन् होइन मैले कसैलाई गाली गरेँ होइन है फेरि इभन म पनि त्यस्तै खालको मान्छे हो क्या लाइक चान्स दियो भन्दैमा अब होइन त्यो पुरै रोडमा पुरै ओभरटेक गरेर हिँडिदिने ट्राफिकहरूको गाडी भ्यारभुर पारिदिने त्यस्तो त्यस्तो कारणले गर्दाखेरि चाहिँ ट्राफिकहरू पनि स्ट्रिक भयो क्या यता पेट्रोलको लाइन आम्मामामा जे होस् ड्युकमा चाहिँ अल्छाले हालेर राखेको छ भनौँ न होइन फुल ट्याङ्की तिन लाइन घटिसक्यो अघि घरबाट निस्किँदा एक लाइन मात्र घटेको थियो अहिले तिन लाइन घटिसक्यो क्या सो गाइज हेलो हेलो हाम्रो सब्सक्राइबर ब्रदरहरू होइन चिनेको एम्बो यसको ब्रेकिङ चाहिँ मान्नै पर्छ ल है एकदम मान्नै पर्छ यसको ब्रेकिङ त लाइक हन्ड्रेडमा हन्ड्रेडै दिन्छु क्या यसको ब्रेकिङ चाहिँ म बबा लाग्छ मलाई यसको ब्रेकिङ चाहिँ हो यसरी हाइबिम बाल्यो नि पिलिक पिलिक म आउँदैछु है भनेको बाटो छोड भनेको हो क्या हन्ड्रेड छुन्छ एकैचोटिमा नि एक दुई तिन चार छुइसक्यो हन्ड्रेड ओए ओ लगभग जेरो टु हन्ड्रेड पाँच सेकेन्डमा छुन्छ कि यसको है मैले एक्ज्याक्टली अहिलेसम्म हेरेको चाहिँ छैन जस पाँच सेकेन्डमा छुन्छ होला यहाँ ट्राई गर्ने हो त गाइज के भएछ थ्री अब सब ठिक छ यार हामी यसो भक्तपुर राइड ल है त ल ब्रदर ल है जाउँ जाउँ ल भक्तपुर ल है ल बाबा भाइ गएको ल हन्ड्रेड गएको त थाहा नै हुँदैन यसमा होइन हाम्रो यही बाटो हो मैले डुगाडी 170 हानेको थिएँ क्या यो त अब त्यस्तो हाल्नु मिल्दैन नि त किनकि पावरले नि पुगाउनु पऱ्यो त्यो 140 चाहिँ जान्छ कि 140 चाहिँ जाँदो रहेछ जे होस् होइन यो बाटो अब हाइसिसीको बाइकहरू चाहिँ के हुन्छ भन्दा तपाईँको पावर बडी भएर जस्तो यसमा 4 सेकेन्ड लाग्छ नि 100 जानलाई डुगाडी फर्स्ट गियरमै गइदिन्छ क्या 100 यसलाई चाहिँ थर्ड गियर लाग्छ 100 समथिङ जान्छ थर्ड गियरमा पनि हो त्यही कारणले गर्दा मात्रै हो क्या अलिकति हुन्छ नि लाइक सिसीको पावर भने त्यही हो अरू भनेर त्यस्तो डिफ्रेन्सिएट छैन जाउँ जाउँ ल आम्बो
danger kudirasa yaar bike tara comment section ma gali napailu mai guys. Yesto ma chai dhyan dinu parcha ka chari tira bato bhako thau ma chai aru bhanera yesto kehi pardaina. Feri jam ma parinchha kya yaar. Oh, green ball, green ball, green ball, green light. Hey, maza aune yaar abhi. Hey, jeeva kaisa cheez hai bhai. Hey, la guys, popcorn lera basi huncha hai. Aaja chai talk kala ra speeding matrai huncha kya testo over speeding pani haina just normal speeding haina. Ambo, yo ta life bhane yaar. Just maza lagcha jeeva chaina. You made a life okay? The way I wanted huncha ni 4-5 barsha agadi kya like different thau ghumna man lagne tesa tesa thyo ni ta pahila aile jios ja ghumna man lagyo ni jana sakne teti sambhav ko huncha ni bato chu kya aile chai right ambo bal bajai rahe chha tala. So guys hai tyo asti jun aunty hununcha ni pregnant aunty jun bhai lai chai hamle aba lagera nuhaera eta utau garyo ni उहाँ लाई चाहिँ भोलि सन्डे लगभग त्यही 10 बजेतिर हामी लाने वाला छम हुन्छ नि अस्पताल चाहिँ के हो ग्रीन लाइट हो ज्यादा हुन्छ ट्राफिक डीले त रिएक्सनै दिनु भएन नि त ज्यादा हुन्छ भनेको उताउता हेरेर बस्नु हुन्छ अल्छी लागेछ बिहान बिहानै निन्द्रामा उठेर आउनु भयो होला होइन मलाई त दिनकै उठ्नु पऱ्यो भने त झ्याउ लाग्छ होइन मलाई पनि लाइक आधी काम चाहिँ म बेलुकै सिधाइदिन्छु आधी काम चाहिँ बिहान उठेर गर्छु क्या लाइक पहिला त एउटा जोस थियो होइन पछि त डेली गरेर त्यो कन्फिडेन्सै लो हुँदो रहेछ क्या डेली एउटै काम गर्नु पर्दाखेरि त ल्याङल्याङ हुन्छ नि त एडिटिङमा 3-4 घन्टा बस्नुपर्छ मोबाइल हेरेर त्यसमाथि फाइल सार्यो त्यसपछि कम्प्युटर हेऱ्यो बस्यो होइन अलिकति हुन्छ नि दिनकै गर्दा चाहिँ झ्याउ हुँदो रहेछ क्या नत्र जोस ठिकै छ लाइफ गइरहेछ होइन अनि जस्तो लाइफ खोजेको त्यस्तै लाइफ पाइरहेछ होइन यो लाइफ भन्ने क्या द वे वी वान्टेड टु बी हुन्छ नि पहिला फर्स्ट स्टार्टिङमा त मसँगै थिएन अनि योसँग भेट्दाखेरि एउटा एनएस थियो त्यसमा तेल हाल्नु पनि यसले बेला बेलामा पैसा दिन्थ्यो क्या पहिला त मेरो गल्तीमा एकचोटि 3000 कति हाल्दो रहेछ त्यसरी अलिअलि हुन्छ नि सपोर्ट पाउँदै गयो होइन त्यसपछि अनि बिस्तारै होइन पहिला म यो भेट योसँग भेट्दा कति 30,000 सब्सक्राइबर थियो होला सायद है रियली नै 30,000 थियो त्यसपछि यो आएपछि त अनि एकचोटि अनि सब्सक्राइबर त वालङलङलङलङ बढायो जस्तो क्या लक भनौँ न अनि मैले यार बाबा रहेछ यो है सस्तो पर्छ होला ऊ त्यो होइन ठुलोवाला चाहिँ अर्छ होला मलाई नि कति भन्दो रहेछ एउटा सोध्नुपर्छ अहिले आउँदाखेरि यो आयो यसलाई मैले कति 200 के हुँदाखेरि अनि मैले सायद रिभिल गरेँ होला त्यहाँको रिलेसनमा भएपछि होइन पहिला त बेस्ट फ्रेन्ड थियौँ नि त हामी सो त्यही गाइस आज भक्तपुर गएर होइन कफी सफी खाइन्छ आरामले मस्त पारामा अब धेरै भन्नु त केही छैन अब जस नयाँ ठाउँ ट्राभल गर्ने भनेको भने भने हुने भयो क्या अब अलिक गाह्रै छ अब ट्राभल गर्नलाई अहिले यस्तो मौसममा कहिले पानी परिदिन्छ ओ भ्याएको त गाडी होइन भोल्सवेगन हो क्या हो म त कहाँ यार लास्ट टाइम साथीले लिएर थिएँ त कहाँ हो भने गल्ली थाहा नहुनेले के भन्नु होइन बिस्तारै जाउँ न कहाँ घुमिन्छ कहाँ पुगिन्छ तर बबाल है यहाँ त पुरै हुन्छ नि घामै नलाग्ने रहेछ क्या यतापट्टि छाया छाया गर्मी महिनामा ठिकै हो जाडो महिनामा चाहिँ अलि एकदमै दुःख दिन्छ यार जाडो महिनामा त घाम चाहियो नि त कुन गल्लीमा आइपुग्यो है हामी भाइ ले मान्छे घरतिर जस्तो हो त होइन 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 बाटो रहेछ यार ले अर्कै ठाउँ आइपुग्यो नि त हामी पारिपट्टि पुग्नु पर्ने ठ्याक्क वारिपट्टि आइपुगेछ इन्ट्री नै मिल्दैन होला नि त यहाँबाट त सेट फोटो खिच्ने भने नि यहाँ मान्छे धेरै भयो के भयो त होइन फोटो खिच्ने भयो खिच्ने हो मान्छे धेरै भयो अरे यसलाई लाज लाग्यो अरे अब के गर्नु त घुमाइदिएँ है त मैले अनि उता कफी खान जानु भने होइन यता हो क्या यहाँ भित्रबाट बाटो यताबाट बाटो चाहिँ सो अल राइट गाइज है अहिले चाहिँ हामी ठ्याक्कै यहाँ कफी सप आइसक्यौँ अनि देख्न सक्नुहुन्छ पछाडिपट्टि लजा लजै गर्छ यो सो आज जाँदाखेरि चाहिँ बाइक चलाउँछस् धेरै टाढा होइन त्यो हाइवेमा लाइक यसलाई यसको बाइक यसले चलाउनु पाएको छैन क्या धेरै त्यही भएर चाहिँ अनि जस्ट आजको राइड एकदम मजा आयो यार राइड भनेको शनिबार हुन्छ नि अहिले मैले मिरर हालेको होइन अरूले चाहिँ मिरर कम्पलसरीले हाल्नु होला क्या किनभने शनिबार एकदमै चेकिङ हुन्छ नि त मान्छेहरू शनिबारको दिन मात्र फ्री भएर चाहिँ अनि ड्रिङ्क एन्ड ड्राइभ हुन्छ नि त कन्जम्पसन भने खानु होइन
एउटा ले मलाई टिकटकमा मलाई बिल्ला हान्दै थियो यार को हो त्यो अवतारी क्या कन्जम्पसन भनेर त्यो पिउनु भन्छ नि कन्जम्प गर्नु अनि मलाई अनि टिकटकमा त अनि यसले कहाँबाट इङ्ग्लिस पढ्यो भन्दै थियो क्या के रे जहाँबाट पढ्यो जस भन्नु खोजेँ मलाई म त्यस्तो पढाइमा माहिर त होइन सो गाइज है क्यापुचिनोहरू हामीले त्यस्तो केही पनि मगाएको छैन किनभने अलिक पस्दैन क्या मलाई चाहिँ कस्तो त्यो हुक्लुक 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 हुन्छ क्या त्यही भएर रेगुलर टी नै मगाएको छ है रेगुलर टीले चाहिँ अलिकति हुन्छ नि लाइक नेपाली हो नि त होइन चिया भन्ने चिया नै हो नि त कफी भन्दा पनि त्यही भएर कफी चाहिँ कहिले काहीँ मात्रै म उ गर्छु तर यहाँ भन्दा पनि त्यो छाप्रोहरूतिर पाउँछ नि चिया 15 रुपियाँवाला होइन यहाँ त्यही चिया तर 90 रुपियाँ किनभने यहाँको भाडा पनि महँगो हुन्छ नि त सो त्यो गाइज है देख्न सक्नुहुन्छ पछाडिपट्टि भ्यू के रे भाइ अहिले बिल्ला हान्छ त अति नै बिल्ला हान्छ यार यसले फेरि भन् त अस्ति क्षितिज भाइको बिल्ला भयो क्या के भयो भन्न अब हामी हेयर स्ट्रेन्थतिर त अप्सनल हुन्छ नि त चिनी पनि यहाँ हुन्छ नि त अनि त्यो त अनि दिदी चिनी बढी हालेर ल्याइदिनु ल अरे क्या यो यही ठाउँमा थियौँ हामी योभन्दा लगभग त्यही 1-1.5 महिना अगाडि होला डुगाडी मोस्टर ल्याएको बेला क्या त्यति बेला अब अहिले नै सुपर बाइक त नआट्ने है अहिले सक्दा नै सकिँदैन लाइक सेभिङ गरेँ इन फ्युचर है लगभग अझै 1-1.5 वर्ष कुरौँ राम्रो इन्कम भयो भने राम्रो होइन अलिकति बिजनेस स्टार्टअप पनि सोचिरहेको छु क्या मैले जहिले पनि युट्युबबाट मात्र चाहिँ अलिकति गाह्रै हुन्छ नि त मलाई पनि त्यही भएर एउटा केही सोचिरहेको छु कन्सेप्ट है त्यसमा काम गर्न सक्यो भने पैसा होला कि जस्तो लागिरहेको छ मैले अब सोचिरहेको छु सोचमै चाहिँ नबसोस् होइन जे होस् म स्टार्टअप चाहिँ गर्छु क्या बिस्तारै एन्ड कस्तो लाग्यो आजको राइड इन्जोय मजा आयो के भन्नु छ आफ्टर लङ टाइम हाम्रो भ्लग आएको क्या है के भयो यसलाई घुमाउनै लग्दैन भनेर जहिले कराएको नै गर्छ सो त्यही है अब नपाउने बेला चाहिँ घरको के भएको के भएको फर्स्ट टाइम लपर्दा होइन मैले 12 बजे हो कि 1 बजे मलाई म्याङ्गो जुस खान मन लाग्यो भने होइन त्यो बेलुकाको कहाँ गएर आएको अरे त जस्ट राइडमै थियो होइन घरमा थिस होइन होइन राइडबाट आएको हो नि त जे भयो नि त्यो त राइडबाट आएको हो नि त जे भयो थाकेर जुस खानु मन लाग्यो त्यति बेला अनि जुस लग्दै अनि के भयो त त्यो गर्दा पट्याउनको लागि त्यस्तो गर्थ्यो होइन अहिले त उठ भन्यो भने नि उठ्दैन अति बिल्ला बिल्ला हान्छस् मेरो तेरो फेरि मैले त्यो पनि हो कति कति कालो देख्दो रहेछ है त्यो घामले गर्दा सो त्यही गाइज खम त्यसपछि तपाईँलाई भेट्छ है त यहाँ यति चिया चाहिँ छोडेको छ यसले पनि छोडेछ मेरोमा चाहिँ सुगर बढी भएर यसले सुगर हाल्दै हाल्दै गरेर 5 वटा हाल्दै भएन त्यही भएर अनि अलिकति बढी भयो यसले चाहिँ किन खाएन थाहा छैन ओइ चिया किन खाएको के रे स्याबै स्याबै जान्छ नदियो तेरो अहिले फेरि मैले सो त्यो गाई चाहिँ यहाँबाट चाहिँ हामी लगभग अझै कति आधी घन्टा घर जान आधी घन्टा लाग्छ त्योभन्दा अगाडि चाहिँ हामी यहाँ यस्तो सूर्य विनायक एक घुमेर होइन त्यो लामो हाइवे पनि जानु मन छ क्या मलाई चाहिँ धेरै भयो नि त त्यहाँ नगएको पनि सो त्यहाँ गएर चाहिँ अनि विल गो फर हुन्छ नि समर हिल्स उता गएर अनि आज फेरि दिउँसो अर्को एउटा सानो हुन्छ नि भ्लगको लागि पनि निस्किन्छ क्या बबाल हुनेवाला छ आजको भ्लग चाहिँ त्यो चाहिँ सन्डे रिलिज हुन्छ मैले इन्डियातिर चाहिँ देखाएको थिएँ क्या एउटा यसो ट्राई गरौँ न भाइ यो गुलियो टेस्ट हुन्छ कि कस्तो हुन्छ कस्तो टेस्ट हुन्छ यसको गुलियो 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 हुँदैन खै बनाउनु न त्यही भित्र हुन्छ कि बाहिरबाट हाल्ने ए नेचुरल पाकेको पाक्न आँटेको जस्तै ए मैले जिन्दगी खाएको छैन नानी किनभने मन पर्दैन भमिट गरेँ छ्या मलाई चाहिँ मिठो होला है फर्स्ट टाइम हो अलि फेरि त्यो यो त बाहिर त काँचो होइन यो त कति एउटालाई यो चाहिँ कति रुपियाँ आम्मा डेन्जर यसको फाइदा के हो सही हो सही हो ल बेबी समात त नानी एउटा मात्रै समात न त मजाले खाँदा चाहिँ खिच्न मिल्छ नि हेलो खाने र अझै सक्दैन रहेछ खानालाई हजुर त्यो गोप्रो गोप्रो 40,000 कति 40,000 सस्तो नयाँ अहिले 80,000 त्यो त 3 वर्ष पुरानो मोडल ऊ त्यो भने होइन
40,000 त्यसले खिच्छ नि त राम्रो माछा पक्रियो रानी तको मोबाइल भन्दा राम्रो खिच्छ यसले गोप्रो हो के यो पानी छिर्दैन पानी भित्र पनि गर्न मिल्छ होला पानी भित्र पनि मिल्छ यसले त यो पनि निकालेर खा तर खाने रहेछ यो त है चम्चा चम्चा दिँदो रहेछ दिमाग लाउँछ मुनाहानी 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 मैले त पानीले पुगिसक्यो क्या कता गुलु गुलु सो अल राइट गाइज अल राइट अल राइट हामी चाहिँ टक्क यहाँ एक हाइवे पनि जाउँ न होइन कति अब उता मात्र त अलिक मजा आएन नि त मेन भने मजा आउने बाटो चाहिँ यो हो क्या त्यही भएर एकचोटि यसमा पनि टक्क समात है ए चेन खुल्दैछ पख पहिला यहाँ चेन लगाऊँ सो समात है त रेडी अगाडि चेकिङ हुन्छ क्या त्यो पनि एक होइन धेरै स्पिड त होइन त्यो नर्मल राम्रो है डेन्जर गयो यार हो यहाँ चेकिङ हुन्छ क्या ठ्याक्कै पुलको तलपट्टि त्यही भएर अलिकति केयरफुल हुनु होला यहाँ आउँदाखेरि चाहिँ पुलिसहरूले अब यहाँ रोकेन भने चाहिँ अगाडि रोक्न लगाउँछ क्या एउटा भित्रीवाला ब्रदरलाई चाहिँ क्या मजाले हो त्यहाँ रोकेन भने उयाँ समात्छन् क्या यहाँनिर ट्राफिक बसिरहेको हुन्छ नि त दुई तिनजना मस्तले बसिरहेको हुन्छ नि यहाँ भागेर आउने होला अनि डबल कानुन आजलाई पुग्यो यार मलाई त हाइवे त मजा आयो तर यार कस्तो ढुङ्गा उछिटेर लाग्दो रहेछ है मेरो छातीमा कस्तो ढुङ्गा लाग्यो भने त्यही त मजा आउँछ त्यो होस् हो ड्युक चाहिँ यसैको लागि बनायो क्या ओभर स्पिडिङको लागि जति यसलाई स्पिड कुदायो त्यति नै यसको इन्जिन चिसो हुन्छ क्या बवाल छ तर मान्छेले ह्याम्पर हुने पाराले मैले चलाएको छैन है फुल अन कन्ट्रोल छ क्या मान्छेले अब भनौँ न पल्सर 150 चलाउने स्प्लेन्डर चलाउनेहरूलाई चाहिँ स्पिड धेरै नै लाग्छ क्या किनभने म पनि एनएस चलाउने मान्छे हो नि त पहिला मलाई थाहा छ क्या आफ्नो लिमिट तर जुन यसमा छ नि यो पावर छ त्यही अनुसारको ब्रेकिङ पनि छ क्या त्यही भएर चाहिँ ओभर स्पिडिङ गऱ्यो यताउता भनेर चाहिँ होइन हेट नगरिदिनु होला जस अलिकति अब म नि मान्छे त हो नि होइन एउटा मलाई पनि अब एउटा हुन्छ नि चाहत भन्छ नि एउटा के भन्छ त्यसलाई के भन्छ है चाहतलाई नेपालीमा एउटा क्रेभिङ भएको भनौँ न एउटा इच्छा त्यो इच्छालाई पुरा गर्नलाई मात्रै म आज यति हाइवे आएको है एम्बु अन योर मार्क 1 2 3 यहाँ रेस पर्छ है कसको अब हामी चाहिँ दर्शक यहाँ साइड लाएर हेरौँ न एकछिन सबैको रेस पर्छ यहाँ होइन के अचम्म कुरा नगर हो भने होइन त्यहाँ अहिले म देखाउँछु हेरेँ रेस पर्छ साँच्ची हो यस्तो उतार लान्छ नि बाइकहरू होइन म चाहिँ ऊ के भन्छ त्यसलाई भ्युअर क्या सबजना ऊ हेर्थ्यो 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 ऊ म चाहिँ भ्युअर हो क्या पछाडि पछाडि हेरौँ न हामी चाहिँ आज तर मान्नुहोस् या नमान्नुहोस् होइन यस्तो यस्तो स्पिड रेसमा चाहिँ स्कुटरै फर्स्ट हुन्छ क्या सबसे फर्स्ट है भाइ स्कुटर त ए जहाँ पनि छिराइदिन्छ सुई सुइटी जस आज हाइवे राइड हुन्छ नि ओतिर भयो क्या त्यस्तो जाम पनि भेटाएन आरामले जाँदाखेरि चाहिँ हामी अलिक एग्रेसिभ भएर गइरहेको थियो आउँदा चाहिँ आरामले गइरहेछौँ है अब म एकैचोटि इडिटिङ सिधा आउँछु है त ल है बाबाई मोजा पर्दैन पर्दैन ल बाबाई